सम्पूर्ण साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी चाहिँ वर्क एन्ड टाइमबाट केही प्रश्न लिएर आएछौँ। आज यसै टपिकमा हामीले ट्रिकहरू सिक्नेछौँ, जुन प्राय हाम्रो सुब्बा ब्याङ्क टेलिकम जुनसुकै इक्जाममा सोधिरहेको हुन्छ कि 2 मार्कमा एउटा क्वेसन त्योबाट आइ नै रहेको हुन्छ कि वर्क एन्ड टाइमबाट। लेट्स स्टार्ट। सबैभन्दा पहिला हामीले यो वर्क एन्ड टाइममा एउटा फर्मुला त ट्रिकहरू धेरै छ, तर प्राय सिम्पल टाइपको नि क्वेसन सोधिरहेको हुन्छ कि त्यस्तोमा चाहिँ एउटा फर्मुलाबाट सबै बनिरहेको हुन्छ क्या। यो हजुरहरूले स्मरण गर्नु होला कि इक्जाममा सधैँ MD/W यसलाई इक्वल टु अब दुईवटा लेख्नु भयो भने त M1D1 M2D2/W2 यसरी नै स्मरण गर्नु होला क्या। धेरै बुकहरूमा प्राय ट्रिकहरूमा M1D1 इन्टु W2 इक्वल टु M2D2 इन्टु W1 W2 मा विद्यार्थीले मिस्टेक गरेको हुन्छ कि इक्जाममा, त्यही भएर यसरी नै सम्झिनु होला कि हजुरहरू। योमा चाहिँ M भनेको मान्छे भयो, म्यान, डी भएको डे आवर दिनसम्म जुन सम्बन्धित हुन्छ नि, घन्टा दिन हप्ता त्यो सबै डीलाई नै सम्झ्यो। डब्लु भनेको वर्क, काम भन्छ नि, यतिवटा काम गर्यो, यति भाग काम गर्यो, त्यो डिभाइडमा जान्छ क्या। बाँकी माथिको मल्टिप्लाईमा तलको वर्कहरूलाई डिभाइडमा गर्ने, त्यो स्मरण गर्नु होला कि हजुरहरूले। अब प्रश्न नम्बर 1 हेरौँ। प्रश्नमा के भनेछ, 20 जना खेतालेहरूले एउटा खेत 240 घण्टामा खन्न सक्छन् भने कतिजनाले सोही खेत 60 घण्टामा सक्छन्? 20 जना मान्छे हो, मान्छेलाई 20 इन्टु 240 घण्टा डी हो। कति सोही खेत कतिजनाले? X जनाले 60 घण्टा, यसलाई सल्भ गरिदिनु। 20 इन्टु 240 डिभाइडेड बाई 60, 60 चौक 240, 6 चौक 24, 20 चौके 80 जना। अप्सन सी सरी। त्यसरी नै बनाउने के। यसरी अब इक्जाममा हुन्छ नि, पहिला हामीले गर्थ्यौँ नि, 20 जनाले 240 जनाले एउटा खेत 240 घण्टामा एउटा खेत जोत्न 20 जना चाहियो। 1 घण्टामा 20 इन्टु 240, 60 घण्टामा डिभाइडेड बाई 60। त्यस्तो नगर्नु होला क्या, टाइम धेरै खेर जान्छ क्या हाम्रो इक्जाममा। 1 मिनट पनि हुँदैन एउटा अप्सनमा फिल गर्दा 60 सेकेन्डमै एउटा क्वेसनलाई सल्भ गर्नुपर्छ क्या 40 मिनटको इक्जाममा। अब जस्तै 2 नम्बरमा, यदि 18 जनालाई 6 दिन पुग्ने रासन छ भने उक्त रासन 100 जनालाई कति दिनमा पुग्ला? त्यो पनि यही फर्मुलामा हजुरहरूले यो बनाएर कमेन्टमा गर्नु होला कि कति एन्सर आयो हजुरले। त्यस्तै 27 जनाले एउटा खाल्डो 15 दिनमा खन्न सक्छन् भने उक्त खाल्डो 9 दिनमा कतिजनाले खन्न सक्छन्? यो पनि सेमै हो, यसैमा भन्छ क्या, हजुरहरूले कमेन्ट गर्नु होला कि। अब 4 नम्बर हेर्नु। 4 नम्बरमा के भन्छ, 20 मिटर अग्लो पर्खाल एउटा कमिलो दिनमा 5 मिटर माथि गएर रातमा 4 मिटर झर्दो रहेछ भने सो कमिलो कति दिनमा सो पर्खाल माथि पुग्न सक्छ? यो एउटा लोजिक क्वेसन हो कि, योमा एक नियम ट्रिकहरू लाग्दैन कि, यो लोजिक हो कि। अब हेर्नु, योमा के भनेछ, अब एक नियमहरूबाट बनाउँदा पनि लामो जान्छ क्या। यो लजिक सिम्पलैमा एन्सर हेर्नु प्रश्नमै छ यसको। के भन्छ, 20 मिटर अग्लो पर्खाल चाहिँ, यो पर्खाल भयो 20 मिटर भनेपछि 20 मिटर पर्खाल हो यो पर्खाल 20 मिटर हो भने दिनमा 5 मिटर माथि गएर, दिनमा के हुन्छ, 5 मिटर माथि जान्छ कमिला, 5 मिटर माथि गयो। रातिमा 4 मिटर तल झर्दैछ, रातिमा 4 मिटर यति हुन्छ झऱ्यो। 1 दिनको यति भयो यसको अप एन्ड डाउन। फेरि अर्को दिन के गर्छ उसले, फेरि 5 मिटर माथि जान्छ, फेरि उसले रातिमा झर्छ यति। अब 20 मिटर अग्लो पर्खाल, अप्सनमा 20 हुन्छ नि। धेरै मान्छेले के गर्छ, अब मान्छेले के सोच्छ इक्जाममा, फर्स्टमा के मिस्टेक गरिरहेको हुन्छ विद्यार्थीहरूले, 1 दिनमा उसले 1 मिटर मात्रै चढ्यो नि, 5 मिटर माथि गयो, 4 मिटर तल आयो, यसको 1 मिटर मात्रै माथि उसले गयो, यो डिस्टेन्स मात्रै भयो नि। मैले डायग्राममा पनि हजुरलाई राखेको थिएँ। 1 मिटर मात्रै
उसले माथि गयो नि। अब त्यस्तो 20 मिनट छ भने 20 दिन लाग्ला, अप्सनमा छैन। हुन्थ्यो भने मान्छेले लगाउँछ कि 20 दिन, तर त्यस्तो नगर्नु। क्वेसन भने एक दिनमा उसले 5 मिटर माथि जान्छ क्या। यसको मतलब भयो कि 15 मिटरमा आउँदा उसले चाहिँ माथि एकचोटि जम्प गर्दा माथि त्यो दिनभरिमा उसले त 20 मिटर त त्यही दिन टच गर्छ नि। यसको 15 मिटर आउनको लागि 15 दिन लाग्छ उसलाई। त्यो त लाग्दै गर्छ उसलाई, किनभने एक दिन माथि 5 मिटर, फेरि 4, 1, 2 यसरी गर्दै गर्दै 15सम्म आउँछ। 15 दिनपछि आएपछि 16 दिनमा उसले त दिनमा नै 5 मिटर माथि जान्छ नि, त 20 त कभर अप गरिदियो नि। क्वेसनमा के भन्छ, कति दिनमा पर्खाल माथि पुग्न सक्छ। त्यही भएर 15 वाट 15 1 16 दिन, अप्सन नम्बर सी है। यो लजिक क्वेसन हो कि। प्रश्न राम्रोसित पढेर हजुरले इक्जाममा बनाउनु होला कि। कति कुनैको बेलामा हजुर लाग्छ कि सिम्पल क्वेसन, कस्तो क्वेसन सोधेछ यति सिम्पल, तर झुक्याउनु खालको हुन्छ क्या, विद्यार्थी झुकोस् भनेर के। अब 5 नम्बर, यदि एउटा लुगा सुक्न योमा 10 मिनट हो क्या, 10 मिनट लाग्छ भने 100वटा लुगा सुक्न कति समय लाग्छ। अब एक नियमबाट 10वटाको 100 मिनट, सरी एउटाको 10 मिनट, 100वटाको 10 × 100, यस्तो नगर्न। यो लजिक क्वेसन हो क्या, 10 मिनटै लाग्छ क्या। सबै कपडालाई एकैचोटि एउटा धागोमा बाँधेर सुकाउँदा चाहिँ 10 मिनट लाग्छ नि, त्यही लजिक क्वेसन हो क्या। 6 नम्बरमा हो, यदि एउटा घडीले 1 बज्दा 1 पटक, 2 बज्दा 2 पटक घ नहोला कि, यो मिस्टेक भएछ प्रिन्टिङ, 3 होला क्या। 3 बज्दा 3 पटक बजाउँछ भने, घन्टी बजाउँछ भने, यो के लेखिदिएछ क्वेसनमा, 3 छ भने 12 मिनट नै होला। 12 बज्दासम्म जम्मा कति पटक घन्टी बज्छ। प्रश्न हेरौँ क्या। प्रश्न के भन्छ, एकचोटि घन्टी बज्यो भने एक बज्दा चाहिँ एकचोटि घन्टी बज्छ, 2 बज्दा चाहिँ 2 पटक, 3 बज्दा चाहिँ 3 पटक, जम्मा सोधेछ क्या। अब 2 बज्दा जम्मा कति भयो, पहिलाको 1 3, 3 बज्दा चाहिँ पहिलाको कति थियो 3, अब जम्मा 6, 4 बज्दा चाहिँ 4 प्लस पहिलाको 6, जम्मा कतिचोटि बज्यो, 10 चोटि घन्टी बज्यो। अब यसरी 10 सम्म जाँदा पनि हुन्छ। अब यसलाई न्युमेरिकल अनुसारले फर्मुलामा बसाउनु, यो हामीले अर्थमेटिक मिन सिरिज योहरू पढाएको थियौँ हामीले नि। अब योमा डिफ्रेन्स हेर्दा चाहिँ 3 र 1 को डिफ्रेन्स 2 छ, फेरि 3 र 6 को 3 छ, 6 र 10 को 4 छ। अब यसरी हेर्दा चाहिँ हामीलाई कमन डिफ्रेन्स छैन क्या। कमन डिफ्रेन्स छैन भने जो अर्थमेटिक सिरिजको त्यो छैन क्या प्रब्लम। त्यो फर्मुला एन टर्म निकाल्ने हामीले अप्सनल म्याथमा पढेको थियो क्या। अब यसरी यो क्वेसनलाई हेर्दा चाहिँ सिरिज कस्तो गएछ, पहिला 1 मा 1 मिनट यता 1 बज्दा चाहिँ 1 हो, 2 बज्दा चाहिँ 1 + 2, 3 बज्दाखेरि 1 + 2 + 3, त्यही थियो नि। 4 बज्दाखेरि 1 + 2 + 3 + 4। अब यसरी हामीले हेर्दा चाहिँ हामीले के लागिरहेछ, यो हेर्नु, यो ट्रायंगलको फर्ममा गएछ नि हाम्रो, यो ट्रायंगुलर सिरिज हो के। अब ट्रायंगुलर सिरिजको फर्मुला थाहा भएपछि डाइरेक्टली लगाउन पनि मिल्छ हजुरहरूलाई। अब फर्मुला थाहा छैन भने, अब फर्मुला यसको ट्रायंगुलर सिरिजको एन टर्म, अब यसरी 1 2 3 4 सो एन टर्ममा त एन सम्म जान्छ नि, सरी n-1 प्लस एन सम्म जान्छ नि। अब यसको ट्रायंगुलेसन फर्मको चाहिँ फर्मुला लास्ट टर्मको फर्मुला हुन्छ n × n + 1 / 2 है। यो स्मरण गर्नु होला, यो फर्मुला हुन्छ क्या ट्रायंगुलेसन। 1 2 3 4 5 6 डट छ नि, त्यस्तो सिरिजमा अब भन्छ कि 100 टनमा कति हुन्छ यसको सम, त्यो सम निकाल्ने फर्मुला यो हुन्छ क्या। म चाहिँ हजुरलाई यो फर्मुला अहिले बुझ्नु हुनुहुन्छ भने कसरी आउँछ यो फर्मुला, म त्यो हजुरलाई सिकाइदिन्छु। त्यो जरुरी पनि छैन कि, तर पनि फर्मुला कसरी आएछ त्यो त जान्नु पर्यो नि। कोही पनि सोध्न सक्छ नि कसरी फर्मुला यसरी लेख्नुभयो भनेर। अब जसरी मानौँ कि यो त 1 2 3 4 को n सम्म जान्छ, त्यो त बुझ्नु नै भइरह होला हजुरले। अब जस्तै
एसएन को एन टर्म 1 + 2 प्लस त्यस्तै गएछ नि। लास्ट टर्म कतिसम्म जान्छ n - 1 + n यति नै हुन्छ नि सर। अब यसलाई ब्याकबाट लेख्दा सरी यस ब्याकबाट लेख्दा कति हुन्छ हाम्रो ब्याकबाट उल्टो गरेर यसको चाहिँ हामीले उल्टो गरेर लेख्दा चाहिँ हाम्रो कति हुन्छ पहिला n टर्म प्लस n - 1 प्लस n - 2 डट प्लस 2 प्लस 2 प्लस 1 यसरी उल्टो जान्छ नि। अब हामी के गरौँ म यसको फर्मुला कसरी ड्राइभ चाहिँ म त्यो सिकाएर त्यो जरुरी छैन कि हजुरहरूलाई कम्तीमा स्मरण होस् कि यसरी हुन्छ भनेर। अब यो फर्स्ट टर्म र सेकेन्ड टर्मलाई हामी एड गरौँ क्या एस 2s भयो। अब यसलाई जोड्दा कति हुन्छ अब यसलाई जोड्दा चाहिँ n छ यता 1 छ तल माथिको टर्मलाई जोड्नु क्या n + 1 प्लस n - 2 + 2 हेर्नु n - 1 + 2 बराबर कति हो n + 1 त्यही भयो नि n + 1। त्यस्तै n - 2 प्लस माथि 3 छ कति भयो n + 1 प्लस डट डट फेरि यता हेर्दा फेरि n + 1 यसलाई जोड्नु n - 1 + 2 n + 1 त्यसलाई जोड्नु n + 1 n + 1 को टर्ममा कतिवटा n प्लस n वटा छ नि n + 1 n + 1 बिचमा केही छैन भने n वटा छ नि टर्म। यसलाई हामीले यसरी लेख्न सकिन्छ नि एक मिनट यसलाई हामीले 2s बराबर यो टर्म एउटा दुईटा तीनटा चारटा डट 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 n वटा छ नि n * n + 1 लेख्न सकिन्छ हामी। अब s बराबर कति भयो n * n + 1 / 2 बुझ्नुभयो कसरी फर्मुला आयो। म बुझ्नुको लागि मात्रै त्यो मैले सिकाएँ के कसरी आयो भनेर। अहिले टाइम त छैन फर्मुला रट्दा पनि हुन्छ। अब चाहिँ हामी त्यही फर्मुलामा यो भ्यालु हालौँ। अब n 12 बज्दासम्म जम्मा कतिपल्ट घन्टी बज्छ सोधेको छ प्रश्नले। अब 12 बज्दा n को भ्यालु 12 हो 12 + 1 / 2 2 6 या 12 6 × 13 13 छ 78 अप्सन नम्बर सी हो हाम्रो आन्सर है। यो भिभिआई हो कि यो सोध्न सक्छ यो 4 नम्बर पनि भिभिआई हो कि एक्जाममा जोगाउनको लागि विद्यार्थीहरूले सोध्न सक्छ कि एक्जाममा। अब त्यसै 7 नम्बरको प्रश्न हेरौँ सरी 7 नम्बरमा के भन्छ हाम्रो 7 नम्बरमा चाहिँ एउटा काम सक्न 20 जना मानिसलाई 3 दिन लाग्छ भने 2 दिनमा सक्न कतिजना मानिस आवश्यकता पर्ला त्यो फर्स्ट जस्तै हो क्या 7 नम्बर। त्यो हजुरहरूले कमेन्ट गर्नु होला क्या जुन मैले दिइरहेको छु नि त्योहरू बनाएर एन्सर भन्नु होला कि म कमेन्टमै रिप्लाई गरिदिन्छु कि हजुरहरूलाई। अब त्यस्तै 8 नम्बर 200 सिपाहीलाई एकै दिन पुग्ने रासन 300 जना त्यो पनि पहिले जस्तै हो। 9 नम्बर यदि 16 जना मानिसले 52 मिटर लामो पर्खाल 25 दिनमा 8 घण्टाको दरले गर्दा बनाइ सक्छन् 64 जना मानिसले 260 मिटर लामो पर्खाल प्रतिदिन 10 घण्टाको दरले काम गर्दा कति दिन कार्य सम्पन्न गर्दछन्। अब यसलाई एक नियमको हिसाबले बनाउँदा सोधेको चाहिँ दिनलाई लास्टमा लगाउने हामी के। अब 10 घण्टाको दरले 260 मिटर पर्खाल प्रतिदिन 10 घण्टा दिनलाई लास्ट म दुईटै तरिका सिकाएर छु हजुरलाई के। 16 जना म लङ्गेज लेखिरहेको छैन क्या 16 जना मानिस 52 मिटर पर्खाल 8 घण्टाका दरले 25 दिनमा बनाउँछ 25 दिन भाषा म लेखिरहेको छैन क्या सिम्पली। अब जस्तै 1 जना मानिस म एक नियमको नियम पनि सिकाइरहेको छु कि विद्यार्थी जोकिन्छ कि क्वेसन हेर्नु बुझ्नु होला के त्यो टाइम अहिले धेरै त छैन तर पनि हजुरले बुझ्नु प्रयास गर्नु के एक नियम यस्तो टाइपको क्वेसन आउँदा एक नियममा पनि विद्यार्थीहरू जोकिन्छ के। अब जस्तै 16 जनाले 52 मिटरको पर्खाल 8 घण्टाको दरले 25 दिन लगाउँछ बनाउनमा। 1 जना मानिसले बढी दिन लगाउँछ कि कम दिन लगाउँछ त्यो भन्नु न बढी दिन लाग्छ नि
अब एकजना 16जनाले 25 दिनमा गर्छ नि 52 मिटर 8 घण्टाको दरले। अब एकजना मान्छे त कम भयो नि, एकजना मात्रै हो। एकजना मान्छेले अब 52 मिटरको पर्खाल 8 घण्टाको दरले लगाउनको लागि 25 गुणे 16। अब त्यही पर्खाल एकजना मानिसले 1 मिटर पर्खाल 8 घण्टाको दरले बनाउँदा कम दिन लाग्छ कि बढी दिन? यो आफूलाई नै त्यसरी बनाउनु होला, क्वेसन मतलब सल्भ गर्नु होला के, आफूलाई एजुम गरेर। अब पहिला एकजनाले 52 मिटरको लागि यति दिन त चाहियो, अब 1 मिटर मात्रै बनाउनु छ नि, अब त कम लाग्ला। अब 25 कति भयो, 25 × 16 डिभाइडेड बाई 52। अब एकजना मान्छेले 1 मिटर पर्खाल 1 घण्टाको दरले, अब 1 घण्टाको दरले 8 घण्टामा यति बनाएर, अब 1 घण्टा कम समय हो भने अब त दिन त बढी जान्छ नि, फेरि के हुन्छ अब त्योमा 8 ले मल्टिप्लाई। अब प्रश्नले के भन्छ, 64 जना। अब 64 जनाले 1 मिटर पर्खाल 1 घण्टाको दरले बनाउनको लागि बढी दिन चाहियो कम दिन? मान्छे बढेछ, दिन त अब त घट्छ नि। अब म यति हेराइरहेको छु क्या, यता के हुन्छ 64 ले डिभाइड भइहाल्यो। अब 64 जनाले 260 मिटर, अब 1 मिटर बनाउनको लागि यति मान्छे चाहियो, यति दिन लागिरहेछ नि। अब 260 मिटर बनाउनको लागि त बढी चाहियो नि, 260 मल्टिप्लाई भयो नि। अब 10 घण्टा छ, अब फेरि 10 घण्टाको दरले 1 घण्टाको दरले यति दिन लाग्छ। अब 10 घण्टा अब दिनको पहिला 1 घण्टा काम गरायो तब यति दिन। अब म दिनको 10 घण्टा काम गर्छु भने दिन त घट्छ नि हाम्रो, 10 ले डिभाइड हो। अब यसलाई नै सल्भ गरेर जति एन्सर आउँछ त्यही हुने कि 8 8 जा 64। यो 26 ले 10 ले कट्यो, 26 कान 26, 26 दुनी 52, 2 भयो, 8 1 जा 8, 8 2 जा 16। यता कति थियो हाम्रो, यता 25 × 16 52 दियो है, 2 यता बाँकी हो नि, यो 2 ले यो 2 कट्यो, बाँकी कति 25। एन्सर हाम्रो 25 अप्सनमा छ, डी नम्बर भयो क्या। अब हेर्नु इक्जाममा हामीलाई यति समय त हुँदैन नि। अब हामीले के गरौँ, 1 मिनट। अब हामीले अब फर्मुलाबाट सूत्र, अब सर्टकट ट्रिक हेरौँ, सर्टकट ट्रिकबाट कसरी बनाउने हामी। अब सर्टकट ट्रिकमा मैले के भने मान्छे वर्कलाई डिभाइड गर्ने हो। अब हेर्नु 16 जना मान्छे छ नि, 16 52 मिटर लामो पर्खाल, मिटर वर्क हो त्यो, 52 लाई के गर्ने तल हाल्ने, पर्खाल 25 दिनमा दिन हो, घण्टा पनि दिनकै सङ्केत हुन्छ नि, यसलाई 8 ले मल्टिप्लाई गर्नु है। 64 जनाले 64 जना मान्छे हो नि, 64 मानिसले 260 मिटर, 260 तल पर्खाल 10 घण्टाको दरले 10 गुणे x। अब यसलाई सल्भ गर्नु हो, यो 0 बाट यो 26 26 दुनी 52, 16 16 चौक 64, 4 आयो, 4 एकान 4, 4 दुनी 8, 2 2 कट्यो 25, डाइरेक्ट एन्सर आयो क्या। बुझ्नुभयो नि? त्यो स्मरण गर्नु पर्यो कि वर्कलाई हामीले तल गर्नु पर्यो कि भाग डिभाइड गर्नु पर्यो कि है। अब अर्को प्रश्न हेरौँ, 9 नम्बर 10 हो। कुनै व्यापारीले 10 जना कामदारलाई लगाई 220 वटा खेलौना 5 दिन बनाउन निर्देशन दियो। 3 दिनपछि उसले 120 वटा मात्रै खेलौना बनेको पाइयो, उसले कति मानिस थप्दै काम समयमै सकिन्छ? अब हेरौँ, यो पनि पहिलेकै जस्तै फर्मुलामा हो के, 10 जना मान्छे, 10 जना कामदारलाई 20 वटा खेलौना दिएछ क्या, 320 तल गयो क्या, 5 दिन। अब हामीले 3 दिनपछि उसले 3 दिनपछि 120 वटा मात्रै खेलौना बनेछ, 3 दिनपछि 120 वटा मात्रै छ नि। अब 3 दिनपछि 120 वटा मात्रै छ भने अब बाँकी त 2 दिन मात्रै रह्यो। अब मानिसको 2 जना मान्छेलाई 320 वटा खेलौना बनाउनु बाँकी छ भने
320 320 त कट्यो, 50x = 25 आयो नि। पहिला कतिजना थियो? 10 जना। अहिले कति हो चाहियो जम्मा? 320 र 2 दिनमा बनाउनको लागि 25 जना चाहियो नि। 120 त बनाएछ, त्यही भएर जम्मा कति भयो? 25 - 15 सरी 25 - 10 15 जना। या यसलाई हामीले यसरी पनि गर्न सकिन्छ। अब 10 × 5 यो 320 भयो। बनाउन बाँकी कति छ हाम्रो? सरी बनाउन कति बाँकी छ हाम्रो? 30 × 5 10 × 5 320। 5 दिन बनाउन निर्देशन दियो भने 3 दिन पछि उसले 120 वटा मात्रै खेलाउन 3 दिन। अब बाँकी समय कति रह्यो? 2 दिन बाँकी रह्यो नि, 120 वटा। अब सरी यतै म 10 × 5 320। 3 दिन पछि बाँकी दिन 2 दिन, 120 वटा मात्रै खेलाउन बनेछ। 120 वटा मात्रै, बाँकी कतिवटा बाँकी रह्यो भने 200 वटा खेलाउन बाँकी छ नि। एकजनाले यति दिनमा गर्छ भन्नु। अब यसलाई सल्भ गर्दा एउटा 0 एउटा 0 32 सरी 2 10 10 × 10 × 5 / 32। त्यही बेला 2 × 5 = 10 16 2 × 5 = 10 8 5 × 25 125 / 8 गर्दा 8 × 1 = 8 4 उताको 45 भयो नि। 15 पोइन्ट समथिङ आउँछ के त, कामदार त पोइन्टमा हुँदैन नि, त्यही भएर 15 जना है। यसरी पनि बनाउन सक्नुहुन्छ क्या। अब चाहिँ हामी अर्को प्रश्न हेरौँ। 11 मा के भन्छ? यदि ए ले कुनै काम 20 दिनमा, बी ले सोही काम 30 दिनमा सक्दछ भने उनीले दुवै सोही काम सँगै गरेर भने कति दिनमा गर्न सक्छ? त्यस्तो टाइपको प्रश्न आयो भने, वर्क टाइपको आयो भने एक नियमबाट पनि बनाउन सक्नुहुन्छ। फर्मुला अब बेग्लै काम भनेछ भने ए ले कुनै काम 20 दिनमा, बी ले सोही काम 30 दिनमा, अब दुवै मिली कति दिनमा गर्न सक्छ भने त्यस्तोमा के गर्ने? XY मल्टिप्लाई गरेर x + y गर्ने के फर्मुला। त्यो फर्मुला हामीले बुझ्नु पर्यो के। यो फर्मुला हेर्न, अब 3 जना छ भने ए अथवा अब जस्तै 12 मा ए र बी सबै 3 ए बी सी बेग्लै 3 जना छ नि। 3 जना भयो भने XY Z तिनटैको कामलाई गुणन गर्ने। तल चाहिँ XY + YZ + ZX गर्नु होला के। त्यो ट्रिक हो के फर्मुला। अब जस्तै ए भनेछ कि 11 ए ले कुनै काम 20 दिनमा त 20 × बी ले 30 दिनमा छ भने दुवैले सोही काम कति दिनमा गर्नु छ? 20 + 30 कति भयो? 20 × 3 = 60 0 650 12 × 5 = 60 12 दिन। अप्सन नम्बर ए सही भयो है। बी नम्बरको अब 12 नम्बरमा एबीसीले कुनै क्रमश 20 30 40 दिनमा गर्न सक्छ भने सो मिली कति दिनमा समाप्त गर्न सक्छ? अब यही फर्मुला लगाउनु होला कि 12 नम्बरहरू बनाएर भन्नु होला है। अब जस्तै अब त्यसैमा ए + बी ले 20 दिनमा, बी + सी ले 30 दिनमा, सी + ए ले 60 दिनमा गर्न सक्छ भने सो काम 3 जना मिलेर अब 2 जनाको जोइनमा दिएछ भने त्यस्तोमा के गर्ने? फर्मुलामा त्यो पहिलाकै फर्मुलामा 2 लगाइदिने क्या हामीले। त्यो स्मरण गर्नु होला कि 2 जना मिलेर गरेछ नि, ए + बी बी + सी र सी + ए गरेर त्यस्तोमा 2 लगाउने के। सिंगलमा XYZ मात्रै हुन्छ के, त्यो स्मरण गर्नु होला के। अब त्यस्तै हामी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के छ? यो 13 नम्बर धेरै नै भिभी आएको सोधे पनि छ कि एक्जामहरुमा। 13 मा 2 धाराहरू ए र बी ले कुनै एक ट्याङ्क क्रमशः 10 घण्टामा 15 घण्टामा भर्छ। तेस्रो धारा सी ले पुरै भरिएको ट्याङ्कलाई 12 घण्टामा खाली बनाउँछ। यदि तिनै धारा एकैपटक चलाइयो भने ट्याङ्क कति समयमा भरिन्छ? अब के भनिरहेछ? ए ले 10 घण्टामा ट्याङ्की भरिरहेछ, बी ले 15 घण्टामा, सी ले भरेको ट्याङ्कीलाई 12 घण्टामा खाली बनाउँछ भने तिनटै धारा अब एकैचोटि खोल्दा चाहिँ
त्यस्तोमा के गर्ने ए प्लस बी प्लस सी निकाल्ने क्या हामीले। अब ए प्लस बी प्लस सी यता के खाली गरिरहेछ, सी खाली गरे यसलाई माइनसमा गर्नु पर्यो क्या हामीले। अब तिनटै मिले एकैचोटि काम गर्छ भने दुईजनाले त भर्छ, एउटालाई त खाली गर्छ नि। एले 10 घन्टामा एउटा ट्याङ्की गर्छ भने 1 घन्टामा कति हुन्छ 1/10। अब त्यसै सेमै हुन्छ सबैमा 1/10 प्लस 1/15 माइनस 1/12। अब 10, 15 र 12 को एलसिएम निकाल्नु के कति हुन्छ 10, 15, 12 को एलसिएम 5 ले लगा 5 दूनी 10, 5 या 15, 2 ले जान्छ 2 1 2 3 2 6 के 12 फेरि 3 ले 3 2 6 3 दूनी 6 6 5 33 30 दूनी 60 60 आयो। अब बटाबाको जोड्छ के 10 6 16 प्लस 15 चौके 60 माइनस 12 5 60 6 4 10 10 बटा 5 गयो न 5/60 5 एकाउन्ट 12 5 60 1/12 आयो। यसको मिन्स तिनै एकैचोटि खोल्दा चाहिँ 1 घन्टामा 1/12 भाग भरिन्छ भने पुरा भाग भर्नलाई 1/1/12 गर्दा 1 × 12 घन्टामा बुझ्नुभयो नि। हाम्रो आन्सर कति हो ए प्लस बीले कताको 30 नम्बर हो नि 12 घन्टामा सरी 12 घन्टामा है। अब त्यस्तै भनेछ हामीलाई 14 ए प्लस बीले कुनै काम 12 दिनमा बी प्लस सीले 15 दिनमा सी प्लस एले 20 दिनमा गर्न कति दिनमा तिनटैजना मैले फर्मुला भनेछु के 14 नम्बर पनि हजुरले आफै बनाउनु होला है। अब त्यसै 15 नम्बरमा ए प्लस बीले कुनै एक काम 12 दिनमा बी प्लस सीले 15 दिनमा हो 15 दिन सी प्लस एले 20 दिनमा गर्न कति दिनमा एले एक्लै काम गर्दा कार्य सम्पन्न हुन्छ। अब त्यस्तोमा के गर्नु हामीले अब हेरौँ तिनटैको सेम इक्वेसन हो के त्यसले तिनटैको काम पहिला निकाल्ने हामी तिनटैको काम निकाल्दा हाम्रो के आउने हो ए प्लस बी प्लस सी आउँछ हाम्रो तीनवटै काम निकाल्दा ए प्लस बी प्लस तीनवटैको काम आयो। अब तीनवटैको कामबाट हामीले बी प्लस सी को कामको घटाउँदा बाँकी गर्ने काम एकै आउँछ नि होइन र। अब त्यही भएर त्यो 15 नम्बर र 16 नम्बर धेरै हार्ड छैन त हजुरहरूले 16 नम्बर बनाएर कमेन्टमा त्यो 16 नम्बर पक्कै बनाउनु होला क्या यो सोध्न सक्छ इक्जाममा क्या। अब त्यस्तै यसलाई कुनै काम 12 दिन लाग्छ भने अब त्यो 17 नम्बर हो त्यो पनि भिबिआई क्वेसन हो कि एलाई कुनै काम गर्न 12 दिन लाग्छ बी ए भन्दा 60% बढी क्षमता भएको व्यक्ति हो भने उसले कति दिन सो काम सक्दछन्। अब एलाई कुनै काम गर्न 12 दिन लागिरहेछ भने बी लाई अब ए को वर्क रेट निकाल्नु के काम गर्ने दर कति हो। एले चाहिँ कुनै काम 12 दिनमा एउटा गर्छ भने 1 दिनमा चाहिँ 1/12 काम गरिरहेछ वर्क रेट यसको भयो नि। अब के हुन्छ बी चाहिँ ए भन्दा 60% बढी क्षमता छ 60% बुझ्नु कि 1/12 काम यसरी बुझ्दा पनि हुन्छ। बी को ए को बाइचान्स यो 60% इफिसियन्सी छ भने बी को चाहिँ 160% हो के इफिसियन्सी 60% भन्नाले म 100% काम गरिरहेको छु भने बी 160% काम गरिरहेछ के त्यसरी बुझ्दा पनि हुन्छ के त्यो प्रश्नमा। अब त्यस्तै बी ए भन्दा 60% बढी क्षमता भएको व्यक्ति हो उसले कति दिनमा सो काम गर्दछन्। ए को वर्क रेट यति हो हाम्रो 1/12। बी को इफिसियन्सी कति हो 160 भयो नि बी को इफिसियन्सी 160 यसलाई हामीले 100% एफिसियन्सीले मान्ने हो भने बी को हाम्रो चाहिँ 160 भयो नि। अब त्यस्तै इफिसियन्सीको लागि अब हामीले
यसको दुईवटा तरिका हो के। एउटा एक नियमबाट बनाउँदा पनि हुन्छ, हामीले वर्क रेट निकालेर उसले चाहिँ कतिमा उसले के भन्छ र कम्प्लिट गर्छ, या यसको सर्टकट फर्मुला पनि हो क्या, फर्मुलाबाट पनि हामीले बनाउन सकिन्छ क्या। अब 160%ले बीको एफिसियन्सी हो नि। अब म एक नियमबाट पहिला म हेराइरहेको छु क्या हजुरलाई, एक मिनट एउटा। अब एकले एको वर्क रेट कति भयो 1/12, बीको एक्स के भने बी ए भन्दा 60% बढी क्षमता भन्छ भने बीको वर्क रेट कति भयो, मतलब कार्य गर्ने दर कति भयो बीको कति भयो 1.6, यसको इन्टु 1/12, त्यही भयो नि। 1.6 डिभाइडेड बाई 12 गर्दा कति आउँछ यसको 16 डिभाइडेड बाई 12, 120 गरिदिनु। 8 दुनी 16, सरी 2 16, 60, 4 दुनी 8, 4 15, 2/15 वर्क भयो यसको रेट बीको। कति टाइम लाग्छ? अब यसरी वर्क बराबर के हुन्छ हाम्रो टोटल वर्क बराबर टाइम इन्टु वर्क रेट त टाइमैमा हुन्छ नि, डेमा या त्यति हुन्छ। अब टाइम निकाल्नु छ भने टोटल वर्क TW वर्क रेट। अब हाम्रो टोटल वर्क कति छ, एउटा काम छ। अब वर्क रेट अफ बी कति हो 2/15, 1 इन्टु 15/2, 7.5, अप्सन नम्बर डी। अब यसलाई फर्मुलामा हामीले गर्नु छ भने फर्मुलाबाट सर्टकट ट्रिक यस्तो टाइपको क्वेसनमा हामीले कुनै पनि अब क्वेसनमा सोध्छ एलाई कति टाइम लाग्यो, बीलाई जसको टाइम सोध्नु छ भने सोधेको छ भने के गर्ने, एक मिनट, टाइम सोधेछ भने अब जस्तै त्यो प्रश्नमा टाइम टेकन सोधेको थियो नि, टेकन बाई बीलाई कति समय लाग्छ भनेर, एलाई कति टाइम लाग्यो, टाइम टेकन बाई ए अथवा बी, यता बी अथवा ए जे छ त्यो 1 प्लस एक्स बाई 100 गर्नु। एक्स भनेको एफिसियन्सी हो क्या, क्षमता हो क्या। अब यही प्रश्नमा एलाई कति टाइम लागिरहेको थियो 12 दिन, एलाई 12 दिन, 1 प्लस एफिसियन्सी कति 60 गुना 60/100, या यसलाई एफिसियन्सीमा लेख्नु क्या, मैले पर्सेन्ट डिभाइड गरिदियो, फेरि 100ले डिभाइड नगर्नु होला क्या। अब यसलाई सल्भ गर्दा 12 डिभाइडेड बाई 60ले 16 डिभाइड गर्दा 1 प्लस 0.6, 1.6, यसलाई डिभाइड गर्दा 12 पहिलेकै आउँछ नि, सेमी भयो क्या। अब त्यस्तै अब 18 नम्बर बुझ्नुभयो नि, फर्मुला यो हो क्या। अब त्यस्तै 18 नम्बरको हेर्दा 18 नम्बरमा के भन्छ, ए कुनै काम बी भन्दा 3 गुणा बढी क्षमतावान छ, त्यसकारण उसले बी भन्दा 60 दिन कम समयमा कार्य सम्पन्न गर्दछन्। यदि ए र बी सँगै काम गर्यो भने सो काम कति दिनमा गर्न सकिन्छन्। यो मोस्ट भिभिआई हो के। अब योमा यो फर्मुला लाग्दैन फेरि है, के भने अब त्योमा के गर्ने हामीले पहिला बी को कामलाई हामी एजुम गर्नु क्या। मानौ कि बीले x दिन लगाउँछ क्या, x दिन एउटा कामलाई काम गर्न लगाउँछ, कम्प्लिट गर्न एउटा x दिन लगाउँछ। बीले चाहिँ बीले x दिन काम लगाएर x दिन के भएछ, बीले मानौ कि x दिन एउटा काम कम्प्लिट गर्छ। प्रश्नले के भन्छ, ए कुनै काम गर्न बी भन्दा 3 गुणा बढी क्षमता मान्छ। ए चाहिँ बी भन्दा
बी भन्दा 3 गुणा ज़्यादा इफिसियन्ट हो क्या। बाई चान्स बीलाई 3 दिन लाग्छ भने यसलाई कति दिन लाग्यो, 1 दिन मात्रै लाग्छ क्या। त्यसै भए अब बीलाई x दिन लाग्छ भने एलाई कति दिन लाग्छ त्यो काम गर्नमा, x/3 दिन मात्रै लाग्छ नि, होइन र। अब फेरि प्रश्नले के भन्छ, त्यसै कारणले उसले बी भन्दा 60 दिन कम समय कार्य सम्पन्न गर्दछन्। उसले 60 दिन कम समय एलाई लाग्छ क्या बी भन्दा। यसको मिन्स के भयो, एलाई x दिन लाग्यो भने बीलाई x दिन लाग्यो भने एलाई कति दिनमा कम्प्लिट गर्छ, 60 दिन कम। अब माथिको समीकरणबाट x + 3 बराबर x - 60 हुनु पर्यो नि, कुरा त एउटै भयो नि। अब यसलाई हामीले सल्भ गरौँ। त x बराबर कति भयो, 3x - 3 गुणिले 60 गरौँ। और यसलाई यो पार लाउँदा 60 × x 6 × 18 180, 3x - x = 180 = 2x। Therefore x बराबर कति भयो, 90। यसको मिन्स के बीलाई कति दिन लाग्छ, 90 दिन। यसको मतलब बीलाई 90 दिनमा एउटा काम गर्छ। त्यही एले चाहिँ एलाई कति दिन लाग्छ, अब x/3 हो नि, 90/3 30 दिनमा एउटा काम गर्छ। अब पहिले जस्तै कन्डिसन भयो। अब दुवैजना भन्छ कि सँगै काम गर्यो भने एलाई लाग्ने 90 दिन हो, बीलाई 30 दिन। फर्मुलामा बैठाउँदा पनि हुन्छ, a + b निकाल्नु छ भने हामीलाई दुवैजना मिलेर कति काम गर्छ भने 30 × 90 + 90 + 30 9 × 27 दुईटा 0 90 30 120 एउटा 0बाट एउटा 0 कट्यो। अब यसलाई काट्दा चाहिँ कतिले काटिन्छ, यो 3ले, 3 चौके 12 3 9 27 0 90/4 2 दूनी 4 45 कति भयो हाम्रो 45 / 2। यसलाई हामीले यसरी लेख्न सकिन्छ नि, 1/2 आयो नि। कुनमा आइरहेछ, अप्सन नम्बर 2 मा, बीमा 2 × 2 2 × 4। यसको मिन्स 22 1/2 नै हो क्या, 22 1/2 नै हो। बी नम्बर आयो हाम्रो है। आशा गरेर हजुरले बुझ्नुभयो होला यो हिसाब। यसरी नै अब एकीक नियमको दरले पनि हामीले यसलाई a + b जसरी निकाले थिए नि हामीले, यसलाई यसरी पनि हामीले, अब जसलाई फर्मुला स्मरण भएन भने त्योमा के गर्ने, a ले 30 दिनमा एउटा काम गर्छ, 1 दिनमा कति काम गर्छ यसले 1/30। त्यस्तै b ले 90 दिनमा एउटा काम गर्छ भने 1 दिनमा कति काम गर्छ 1/90। अब a + b दुवै मिलिरहेछ, त्यही भएर प्लस हो के। a + b दुवै मिली 1 दिनमा कति काम गर्छ र, यसको 1 दिनको काम, यसको 1 दिनको काम। एलसिएम लियौँ, 30 र 90 को एलसिएम 90 नै हुन्छ। 30 × 90 + 1 4/90 2 45 2 45 आयो, 2/45 काम 1 दिनमा। अब उसले भन्छ कति दिनमा हामीलाई सोधेछ क्या। अब फेरि यसलाई उल्टो गर्नु पर्यो क्या हामीले। a + b ले 1 दिनमा 2/45 काम गरिरहेछ भने यसको मिन्स यसरी, अब हामीले a + b ले के भन्छ 1 दिनमा 2/45 काम। अब यसलाई जस्ट उल्टा गरेर नै हामी एकचोटि 1/2/45 गर्न पनि सक्छौँ। अब हजुरले बुझ्नुभयो, लाइभ त छैन त्यो, अब कन्फ्युजन भयो होला कि न, तर अप्ठ्यारो, म त्यही भएर दुवै तरिका सिकाइरहेको छु क्या हजुरलाई। a + b, अब यहाँ यसलाई 45 यहाँ लाउँदा 45 दिनमा दुईटा काम गर्छ नि। a + b ले 1 दिनको काम भनेछ नि, डिभाइड गर्दा 1 दिनको आयो नि। 90 दिनमा एउटा काम गर्छ भने 1 दिनमा 1/90 हुन्थ्यो भने जस्ट उल्टो गरिदिएँ, रिभर्स मैले गरिदिएँ क्या। त्यो कति आयो हाम्रो 2 डिभाइड गर्दा 22 दूनी 44 1/45। यो हजुरलाई आएर होला कि यो कसरी यसरी गर्छ क्या, 2/45 ले डिभाइड गरौँ, 2 2 = 4 5 आयो, फेरि 2 2 4 1 आयो,
रिमाइन्डर माथि लेखने भागफल चाहिँ यता जुनले भाग होइछ भने यो यता लेखिन्छ क्या। हस् हजुरहरूले बुझ्नुभयो होला यो न्युमेरिकलहरू। योबाट मेबी मलाई जहाँसम्म लाग्छ यसपालिको इक्जाममा एउटा क्वेसन मिल्दै गर्छ क्या। यो पाइप यो टङ्कीवाला क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ क्या। अनि काम गर्ने A+B वाला पनि सजिलो सोधि नै रहेको हुन्छ क्या। अनि फर्स्टको क्वेसन जुन M1 D1/W1 त्योमा पनि 3वटा प्रश्न त्योमा VB आयो क्या। हजुरहरूले कृपया गरेर यो भिडियोलाई लाइक गर्नु होला है। अनि साथीहरूलाई पनि सेयर गर्नु होला, सब्स्क्राइब गर्नु होला। अरू कुनै टपिकहरूमा हजुरलाई गाह्रो भइरहेछ भने त्यो टपिकहरू कमेन्ट गर्नु होला कि म त्यही टपिकमा हजुरलाई बुझ्ने गरी भिडियो बनाएर ल्याउनेछु है। धन्यवाद।